Go back MCC. Go back MCC. American Samrajyavad Murdabad. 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 American Samrajyavad Murdabad. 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 American Samrajyavad Murdabad. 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 Dalal Haru Wasiyar. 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 Dalal Haru Wasiyar. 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 Dalal Sarkar Murdabad. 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 Rastaru Wasiyar. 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 Go back MCC. Go back MCC. Go back MCC. Go back MCC. MCC Tai Daina. Des Krishna Pai Daina. MCC Tai Daina. Des Krishna Pai Daina. Go back MCC. Go back MCC. Go back MCC. Go back MCC. Prasht Sarkar Murdabad. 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 Prasht Sarkar Murdabad. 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 Khadar Vista Murdabad. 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 MCA ka Pramukh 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 Khadar Vista Murdabad. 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 MCA का प्रमुख खड़ग मिस्टर मुर्दाबाद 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 MCA का प्रमुख खड़ग मिस्टर मुर्दाबाद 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 MCA का प्रमुख खड़ग मिस्टर मुर्दाबाद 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 दलाल अरु वसीयार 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 Go back MCC. Go back MCC. Go back MCC. Go back MCC. Say no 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 MCC. Go back MCC. Go back MCC. MCC Tai Daina. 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 Go back MCC. MCC Tai Daina. Nepal Communist Party Jindabad. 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 Nepal Communist Party Jindabad. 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 Nepal Communist Party Jindabad. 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 MCA ka Pramukh Khadak Vista Murdabad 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 MCA ka Pramukh Khadak Vista Murdabad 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 Dalal Sarkar Hosiya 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 MCC Tai Daina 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 Go back MCC Go back MCC Go back MCC Go back MCC MCC Tai Daina Tai Daina Tai Daina Rashtriya Swadhinta Raksha Garu Raksha Garu Rashtriya Swadhinta Raksha Garu Raksha Garu Raksha Garu Rashtriya Swadhinta Raksha Garu Raksha Garu Raksha Garu Rashtriya Swadhinta Raksha Garu Raksha Garu Raksha Garu Nepal Communist Party Jindabad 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 Nepal Communist Party Jindabad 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 Go back MCC Go back MCC Go back MCC Go back MCC MCC Tai Daina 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 सर्वमंगताको आन्दोलनमा सहभागी हाम्रो पार्टीका आदरणीय राष्ट्रियता कमरेडहरु प्रहरी प्रशासन मित्रहरु पत्रकार मित्रहरु र यो आन्दोलनमा एकबद्ध जनाउनु भएका तपाई आदरणीय दर्शकहरुमा हाम्रो पार्टीको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु आदरणीय न्याय प्रिय दर्शकहरु जब देशको स्वाधीनतामाथि देशको सार्वभौमतामाथि देशको राष्ट्रियतामाथि जब साम्राज्यवादले गिद्धेर गाडेको हुन्छ जब देशको राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको हुन्छ त्यो बेला नेपालका सचेत नागरिकहरु नेपालका सचेत पार्टीहरु नेपालका सचेत युवाहरु नेपालका सचेत जनताहरु सडकमा आउने गर्दछन् त्यही सन्दर्भमा आज यो देशको राष्ट्रिय स्वाधीनतालाई आज यो देशको राष्ट्रिय सार्वभौमतालाई आज यो देशको राष्ट्रियतालाई जुन नेपालको मर्म विपरीत जुन नेपालको आवश्यकता विपरीत जुन नेपाली जनताको हित विपरीत
खड्ग प्रसाद विष्टको नेतृत्वमा जसरी एमसिसी संसदमा पास गर्ने प्रचेष्टा गरिराखेको छ त्यसका विरुद्धमा हाम्रो पार्टीले आज देशभरि खबरदारी कार्यक्रम गर्दै हामीले पनि हाम्रो जिल्लामा खबरदारी कार्यक्रम सञ्चालन गरिराखेका छौँ। जसरी नेपालको सार्वभौमताको विरुद्धमा छ, जसरी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, जसरी देशको राष्ट्रियताको विरुद्धमा एमसिसी सम्झौता छ, त्यसका विरुद्धमा हामी सचेत नागरिकहरूले एकपटक सडकबाट, सदनबाट र हरेक फोनबाट बोल्नुपर्ने अवस्था आइलागेको छ। आज हेर्नुहुन्छ भने अमेरिकाले नेपाललाई जुन प्रकारको युद्धभूमि बनाउने प्रयत्न गरिराखेको छ, त्यसका विरुद्धमा तपाईँ सचेत नागरिकहरू एकपटक सडकबाट आवाज उठाएर त्यसका विरुद्धमा निर्मम ढङ्गले सङ्घर्ष गर्नुपर्ने भएको छ। आज विश्व इतिहासमा हेर्नुहुन्छ भने अमेरिकाले विश्वलाई कब्जा गरेर आफ्नो चाहिँ मुठीमा पार्न चाहन्छ। त्यही सन्दर्भमा युक्रेनमा 2014 सालमा युक्रेनमा अमेरिकन साम्राज्यवादले एमसिसी सम्झौता लागू गरेको थियो, त्यो कारणले गर्दाखेरि 2021 सालमा युक्रेन युद्ध मैदान परेको छ र रुस र युद्धको लडाइँमा जसरी चाहिँ आज युक्रेन थिलो थिलो भएर त्यहाँको चाहिँ हरेक कुनबाट जनताहरू मर्नुपर्ने जो स्थिति आइलागेको छ, त्यो स्थिति पनि नेपाल नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा त्यो स्थिति आउनुभन्दा त्यसका विरुद्धमा सबै सचेत नागरिकहरू एकपटक सडकबाट उठ्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ। राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको बेला, राष्ट्रियता सङ्कटमा परेको बेला, सार्वभौमता सङ्कटमा परेको बेला कुनै पनि मान्छेले पार्टी भन्नु हुँदैन, कुनै पनि मान्छेले प्रहरी प्रचार भन्नु हुँदैन, कुनै पनि मान्छेले यो देशको सार्वभौमताका विरुद्धमा चाहिँ जित्दैन त गाह्रो छ भने त्यति बेला सडकमा आउने र आन्दोलनको आदिवासी सिर्जना गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यद्यपि राष्ट्र रहेन भने यो देश नेपाल रहेन भने नेपालका पार्टी रहँदैनन्, नेपालको धर्म रहँदैन, नेपालको जाति रहँदैन, नेपाली भन्ने जनता रहँदैनन्। त्यस कारणले गर्दा यो देश नेपाल हो भन्ने गौरवको साथ भन्नको निमित्त हामीले एकपटक सङ्घर्ष गर्नु पर्ने भएको छ। जसरी विगतमा अमेरिकन साम्राज्यवादले नेपाली समाजमा आफ्नो चाहिँ वर्चस्व कायम गर्नको निमित्त, नेपाली समाजलाई जसरी आफ्नो काबुमा लिनको निमित्त षड्यन्त्र गरिराखेको थियो, त्यो बेलामा नेपालका सचेत युवाहरू बलभद्र कुँवर र भक्ति थापाहरूले खुकुरीको बलद्वारा सङ्घर्ष गरेर नेपालको स्वतन्त्रतालाई बचाएको, नेपालको राष्ट्रियतालाई बचाएको। त्यस कारणले गर्दा देश सङ्कट परेको बेलामा कुनै पनि मान्छेले हामी प्रहरी हौँ, हाम्रो कर्तव्य यिनीहरूलाई दमन गर्ने भन्नु हुँदैन। अहिले पनि हेर्नुहुन्छ भने हिजो हामीले सुन्यौँ, निकै दुःख लाग्यो, प्रहरी साथीले भन्नुभएको छ हाम्रो डरले चाहिँ विप्लवले कार्यक्रम गरेनन् भन्ने प्रकारको चाहिँ शब्द बोल्नुभएको छ अरे। यो कुरा सत्य कुरा होइन। त्यस कारणले गर्दा तपाईँहरू यो सत्य हो कि यो देश सङ्कटमा परेको बेला तपाईँ प्रहरी साथीहरू सडकमा आउनुपर्छ र सङ्घर्ष गर्नुपर्छ, यो राष्ट्रिय स्वाधीनता बचाउने हाम्रो दायित्व कर्तव्य हो भन्ने खालको एकपटक हेतुको साथ सङ्घर्ष गर्नुपर्छ र त्यसरी सडकमा आउनुपर्छ। यदि यो देश रहेन भने तपाईँ प्रहरी प्रशासन भएको के काम हुन्छ? त्यस कारणले गर्दा भोलि अमेरिकन साम्राज्यवादले नेपाली समाजमा सेना पठाउँदैछ, नेपाली समाजमा हतियार पठाउँदैछ, त्यो बेलामा तपाईँहरूले पछुताउनु पर्ने भागहरूको कुनै विकल्प हुँदैन। त्यस कारणले गर्दा त्योभन्दा पहिले चाहिँ तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ। एकपटक नेपाली समाजलाई जसरी चाहिँ हस्तक्षेप गरिराखेको छ, षड्यन्त्र गरिराखेको छ, त्यसका विरुद्धमा निर्मम ढङ्गले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिच राख्दै तपाईँहरू आन्दोलनमा यो सहभागी भएर पत्रकार साथीहरू सहयोग गर्नुभयो, प्रहरी साथीहरूले सुरक्षा दिएर सहयोग गर्नुभयो र तपाईँ जनसमुदाय उपस्थित भएर सहयोग गर्नुभयो, त्यो सन्दर्भमा धन्यवाद व्यक्त गर्दै यो छोटो कनसभा कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।